ओके, गुड इभिनिङ नानी हो। आज तिमीहरूको क्लास जुन चाहिँ 30 मिनटमा थियो 11 देखि 12 बजे त्यो मैले गराउन सकिनँ, कारण मेरो आज स्कुलमा ड्युटी थियो। त सूचना अनुसार 21 तारिकदेखि तिमीहरूको स्कुल लाग्छ, तर लागे तापनि 9, 10, 11, 12 लागे तापनि आधा आधा गरेर क्लास पढाइन्छ होला होइन। त्यस कारणले त्यसको पनि के थियो, सल्लाह मसुराहरू थियो। त्यस कारणले गर्दा क्लासमा म आउन सकिनँ। तर तिमीहरूको कतिजनाको मैले प्यारेन्ट्सलाई भेटेँ होइन। अनि हामी अस्ति पढ्दै थियौँ विन्डको बारेमा होइन, प्रेसरको बारेमा पढ्यौँ। अनि त्यसपछि हामी आइपुगेको थियो पेज नम्बर 36मा टाइप्स अफ विन्ड एन्ड अर क्लासिफिकेसन अफ विन्ड, त्यहाँ पुगेको थियौँ। त टाइप्स अफ विन्ड अथवा क्लासिफिकेसन अफ विन्डमा हेर, विन्ड कति प्रकारका हुन्छन्। देयर आर डिफ्रेन्ट टाइप्स अफ विन्ड। नम्बर 1 इज प्लानेटरी विन्ड। अनि प्लानेटरी विन्डलाई अझै 2-3वटा भागमा विभाजन गरिन्छ, जस्तै ट्रेड विन्ड भयो, वेस्टर्लिज भयो, पोलर विन्ड भयो। त्यसरी नै नम्बर 2 पिरियडिकल विन्ड, त्यसमा आउँछ ल्यान्ड ब्रिज, सी ब्रिज, मनसुन, माउन्टेन एन्ड भ्याली ब्रिज। त्यसपछि आउँछ 3 नम्बरमा लोकल विन्ड, त्यो लोकल विन्ड लु, चिनुक, फोन। त्यसपछि आउँछ 4 नम्बरमा सडन अर इरेगुलर विन्ड, साइक्लोन एन्ड एन्टी साइक्लोन। यो आज मैले पढाउनेवाला थिएँ, त्यसकारण आज यसको म तिमीहरूलाई भिडियो बनाएर पठाउँछु र तिमीहरूले हेरेर के गर्छौ, पढ्ने कोसिस गर्छौ। अनि सायदै पर्सि पनि म बुधबार पनि म क्लास गर्न सक्दिनँ होला, तर त्यसकारण तिमीहरूले यसैलाई नै हेर्छौ, बुझ्यौ त। किनभने हाम्रो 12 तारिकदेखि स्कुल लाग्ने भएको हुनाले गर्दाखेरि त्यसको तारतम्य हामीले मिलाउनुको निम्ति स्कुल जाँदैछौँ र तिमीहरूको अनलाइन क्लासमा म आउन सक्दिनँ। तर यो हेरिराख पेज नम्बर 36 प्लानेटरी विन्ड। प्लानेटरी विन्डलाई फेरि कतिवटा भागमा बाँड्न सकिन्छ। वाट इज प्लानेटरी विन्ड? प्लानेटरी विन्ड आर सर्फेस विन्ड द्याट ब्लोज पर्मानेन्टली फ्रम वान डाइरेक्सन थ्रु आउट द इयर। वर्षभरि नै त्यो एउटै डाइरेक्सनमा के भइबस्छ, भइरहन्छ, त्यसलाई के भनिन्छ, प्लानेटरी विन्ड भनिन्छ। अब यो प्रेसर बेल्ट अनुसार चाहिँ यसलाई को के गरिएको छ, क्लासिफिकेसन गरेको छ। नम्बर 1मा छ ट्रेड विन्ड, नम्बर 2 वेस्टर्लिज, नम्बर 3 पोलर विन्ड। अब ट्रेड विन्ड भनेको के हो त? ट्रेड विन्ड के हो? इट्स अ टाइप अफ प्लानेटरी विन्ड। दे ब्लो पर्मानेन्टली फ्रम हाई प्रेसर एरिया टु लो प्रेसर एरिया। अब तिमीहरूले बुझेको छौ हाई प्रेसर भनेको के हो, लो प्रेसर भनेको के हो। हाई प्रेसरमा के हुन्छ, टेम्परेचर लो हुन्छ, लो प्रेसरमा हाई हुन्छ। सो द लो टेम्परेचरदेखि हाई टेम्परेचरतिर बहने यो विन्डलाई चाहिँ के भनिन्छ, प्लानेटरी विन्ड भनिन्छ। यो पर्मानेन्टली हाई प्रेसरदेखि लो प्रेसर एरियामा के हुन्छ, बहन्छ। तर पृथ्वीको रोटेसनको कारणले गर्दाखेरि मध्यभाग पृथ्वीको गोलाकार ठुलो हुनाले के हुन्छ, डिफ्लेक्सन पनि हुन्छ। ओके, सो यसमा के हुन्छ, फेरलको सूत्र रोटेसन अफ द अर्थ अनुसार फेरल्सको सूत्रमा के भनेको छ, इच एन्ड एभ्री एक्सन एज इक्वल एन्ड अपोजिट रिएक्सन भनेको जस्तो यो के हुन्छ, एकपट्टि जान्छ अनि डिफ्लेक्ट भएर अर्को दिशातर्फ बहन्छ। त डिफ्लेक्ट हुँदा कतापट्टि डिफ्लेक्ट हुन्छ त भन्दाखेरि नर्थ वेस्ट ट्रेड विन्ड, र यसलाई दुईवटा भागमा विभाजन गरेको छ, नर्थ वेस्ट ट्रेड विन्ड र साउथ इस्ट ट्रेड विन्ड। अब नर्थ इस्ट ट्रेड विन्ड भनेको इट ब्लोज फ्रम नर्दर्न हेमिस्फियर। In the northern hemisphere, southeast trade भनेको it blows in the southern hemisphere permanently from 5 degree to 30 degree north and south of the equator। बुझ्यौ त, नर्थ र साउथको 5 डिग्रीदेखि 30 डिग्रीसम्म यो के गर्ने गर्छ, बहने गर्छ। अनि यसको स्पिड कति हुन्छ त, 16 किलोमिटर पर आवर यो कन्स्ट्यान्टली बहन्छ नर्दर्न हेमिस्फियरमा होइन। त्यसै कारणले गर्दाखेरि यसले के गर्छ त, जुन चाहिँ सिपहरू पहिले त्यो पालवाला सिपहरू जहाजमा जान्थ्यो, त्यो जहाजमा जाने सिपहरूलाई चाहिँ यसले ट्रेड गर्नुलाई जानुको निम्ति के पुर्याउँछ, सहयोग पुर्याउने हुनाले यसको नाम पनि के भएको हो, ट्रेड विन्ड भएको हो। द फ्रेज ब्लो ट्रेड मिन्स टु ब्लो स्टेडली इन constant direction। ओके, नर्थ इस्ट एन्ड द साउथ इस्ट ट्रेड विन्ड, त्यसै कारण यसको नाम दिएको छ। अब आउँछ वेस्टर्लिज। वेस्टर्लिज भनेको के हो त,
These winds blow from subtropical high pressure towards subpolar low pressure between 30 to 60 degree latitude. Okay, 30 degree देखि 60 degree latitude मा कहाँनिर बहन्छ यो हाई प्रेसर टुवर्ड्स सबपोलर. हाई प्रेसरदेखि कता बहन्छ सबपोलरतिर बहन्छ. यसले के गर्छ आफ्नो डाइरेक्सन चेन्ज गर्छ बिकज अफ रोटेसन अफ द अर्थ माथि पनि बनेको छ हैन. यो नर्दर्न हेमिस्फियरमा यो साउथ वेस्टमा बहन्छ. त्यसै कारण यसलाई के भनिन्छ साउथ वेस्ट वेस्टर्लिज. अनि त्यसरी नै फेरि तिम्रो नर्थ वेस्टमा यो कतातिर बहन्छ नर्थ वेस्टमा बहने हुनाले सदर्न हेमिस्फियरमा यसलाई के भनिन्छ नर्थ वेस्ट वेस्टर्लिज भनिन्छ. यो 40 देखि 60 डिग्रीको माझमा यो के गर्छ बहने गर्छ. र त्यसकारणले गर्दा 40 50 60 को के गरिएको छ नाम पनि दिएको छ. एकदमै बेगले बहने हुनाले रोरिङ 40s भन्छ. ल्याटिट्युड इन विच दे ब्लो आर कल्ड रोरिङ 40s. 40 डिग्रीमा बहँदा यसले एक प्रकारको आवाज निकालेर स्पिड बहन्छ. त्यसकारण यसलाई के भनिन्छ रोरिङ 40s भनिन्छ. अनि 50 डिग्रीमा पुग्दा यसको स्पिड एकदमै ज्यादा भएकोले गर्दा फ्युरियस 50s भनिन्छ. त्यसपछि फेरि यो कतातिर जान्छ 60s मा जान्छ स्रिङ्कलिङ अर स्क्रैम्पिङ 60s. अथवा यो एकदम भाइलेन्ट हुन्छ साइक्लोनहरू जस्तो आवाज आउँछ. त्यसपछि त्यहाँ के हुन्छ साइक्लोन र एन्टिसाइक्लोन ओरिजिनेट हुन्छ. त्यसकारण यो विशेष गरी यसले मेडिटरेनियन रिजनमा के पनि गराउँछ केही मात्रामा रेनफल पनि ल्याउँछ. त्यसपछि 3 नम्बर आउँछ पोलर विन्ड. पोलर विन्ड भनेको के हो त भन्दाखेरि पोलर विन्ड दिस विन्ड्स ब्लोज फ्रम द एरिया अफ हाई प्रेसर अराउन्ड द पोल्स टुवर्ड्स द टेम्परेट रिजन. अब पोलर रिजनबाट 90 डिग्री माथि नर्थ तल साउथ 90 डिग्रीबाट त्यो माथिपट्टि के गर्छ बहने गर्छ. त्यसकारण यसलाई के भनिन्छ पोलर विन्ड भनिन्छ. अनि यो चिसो हुन्छ नेचुरली. नर्थ पोल र साउथ पोलबाट यो बहँदा के हुन्छ एकदमै ठन्डा हुन्छ हैन फ्रिजिङ हुन्छ. त्यसकारणले गर्दाखेरि यो साइबेरियाहरू भएर बहने हुनाले गर्दाखेरि साइबेरियामा के हुन्छ स्नोफल हुन्छ. ब्लिजर्ड्स इन विन्टर एकदमै चिसो हावा बहन्छ हैन. हाम्रो भारतवर्षमा पनि त्यो हावा आउँथ्यो तर हिमालयले त्यसलाई के गरिदिन्छ रोकिदिन्छ. नम्बर 2 आउँछ पिरियोडिकल विन्ड. अब यहाँसम्म भयो तिम्रो प्लानेटरी विन्ड. अब आउँछ पिरियोडिकल विन्ड. पिरियोडिकल विन्ड भनेको के हो द विन्ड विच अकर इन सम पर्टिकुलर पिरियड. कुनै निश्चित समयसम्म आउने of a day or a year due to unequal heating of the land and water are known as periodic wind. मैले भनिहालेँ मुम्बई र दिल्लीको उदाहरण दिएको थिएँ. समुद्रदेखि टाढा भएको जग्गामा एक्सट्रिम क्लाइमेट हुन्छ किनभने जमिन छिटो तातिन्छ छिटो सेलिन्छ. त्यसरी नै जहाँ ज्यादा वाटर बडिज हुन्छ त्यो वाटर बडिज भएको जग्गामा चाहिँ के हुन्छ पानी ढिलो तातिन्छ अनि ढिलो सेलिन्छ. त्यसकारणले गर्दाखेरि त्यहाँको क्लाइमेट कस्तो हुन्छ सम्भावपन्न अथवा कन्स्ट्यान्ट एकै प्रकारको हुन्छ. र त्यसकारणले गर्दा यो पिरियोडिकल विन्ड जुन चाहिँ छ यसमा के आउँछ सी ब्रिज आउँछ ल्यान्ड ब्रिज आउँछ मनसुन आउँछ माउन्टेन एन्ड भ्याली ब्रिज आउँछ. सी ब्रिज भन्नाले ड्युरिङ द डे द ल्यान्ड गेट्स वार्मर देन द सी. हेन्स एयर प्रेसर इज लोवर ओभर द ल्यान्ड देन द सी. Air tends to flow from sea to land and as sea breeze. हैन. दिनमा जब जमिन तातिन्छ है त्यसपछि त्यति बेला के तातिएको हुँदैन समुद्रको पानी तातिएको हुँदैन. सो प्रेसर इज लो ओभर द ल्यान्ड. ल्यान्डमा प्रेसर लो हुन्छ अनि सीमा चाहिँ के हुन्छ हाई हुन्छ. त त्यो सर्कुलेसनलाई चाहिँ के भनिन्छ सी ब्रिज. त्यसरी नै ल्यान्ड ब्रिज ड्युरिङ नाइट राति के हुन्छ त ल्यान्ड चिसो हुन्छ कुल हुन्छ क्विकली देन द सी. हेन्स द प्रेसर इज हायर ओभर द ल्यान्ड. नेचुरली ल्यान्डमा टेम्परेचर लो भएपछि त्यहाँ प्रेसर हाई हुन्छ तर समुद्रमा भने प्रेसर लो हुन्छ किनभने त्यहाँको पानी के भएको हुँदैन सेलिएको हुँदैन. र त्यसलाई चाहिँ के भनिन्छ ल्यान्ड ब्रिज भनिन्छ. ल्यान्डबाट बहनेलाई ल्यान्ड ब्रिज सीबाट बहनेलाई सी ब्रिज. अनि सी ब्रिज दिनमा हुन्छ ल्यान्ड ब्रिज रातमा हुन्छ. त्यसपछि आउँछ मनसुन. मनसुनल विन्ड जस्तो हाम्रो भारतवर्षमा मनसुनल टाइप अफ क्लाइमेट छ. यसले 4वटा सिजन गराउँछ. एकपल्ट यो नर्थबाट हिमालयबाट कता बहन्छ तल साउथ
समुद्रतिर बन्छ, इन्डियन ओसन र बे अफ बेङ्गल, अनि अरेबियन सीलाई यसले असर पार्छ, अनि एकपल्ट फेरि साउथबाट नर्थ बहन्छ। त्यति बेला चाहिँ रिट्रिट अफ मनसुन हुन्छ। त्यति बेला यसले के गराउँदैन, वृष्टिपात गराउँदैन होइन, उल्टा बहन्छ। र यो पनि निश्चित समयमा आउँछ होइन। अब समर लाग्छ, अहिले विन्टर छ, त्यसपछि समर लाग्छ, समर भएपछि रेनी सिजन आउँछ। त्यो रेनी सिजनमा चाहिँ त्यति बेला चाहिँ कहाँबाट बहिरहेको हुन्छ, तल के भन्छ तिम्रो समुद्रबाट माथि हिमालयतर्फ विन्ड बहन्छ, अनि हिमालयमा गएर ठोकिएपछि त्यो कन्डेन्स हुन्छ, अनि वृष्टिपातको रूपमा भारतवर्षमा आउँछ। त्यसरी नै जब रिट्रिट अफ मनसुन हुन्छ त्यति बेला त्यो सकिएपछि शरद ऋतु हुन्छ, त्यसपछि शीत ऋतु आउँछ। शीत ऋतु अथवा विन्टर आउँछ, त्यति बेला चाहिँ फेरि हिमालयबाट ठोकिएर तल चिसो हावा आउँछ, तर त्यति बेला रेनफल हुँदैन। केही मात्रामा बे अफ बेङ्गल र एराबियन सीलाई छुँदै त्यो जाने हुनाले गर्दा साउथ इन्डियामा भने विन्टरमा पनि के हुन्छ, रेन हुन्छ। साउथ इन्डियामा दुईपल्ट रेन हुन्छ, जसलाई विन्टर मनसुन भनिन्छ। त्यसपछि आउँछ माउन्टेन ब्रिज। माउन्टेन ब्रिज भनेको चाहिँ के हो त भन्दा माउन्टेन टप्स आर युजली कुलर देन द भ्याली बटम। भ्यालीभन्दा माउन्टेन अथवा के हुन्छ, ठन्डा हुन्छ। बट ड्युरिङ द डे द हिल स्लोप्स गेट्स इन्टेन्सली हिटेड एन्ड भ्याली बटम डज नट हिट अप सो मच। तर भ्याली तलै भए तापनि दिउँसो चाहिँ सूर्यको किरण माथि ज्यादा पर्ने होला नि, माथि चाहिँ के हुन्छ, गरम हुन्छ, तल ठन्डा हुन्छ। त्यसो हुँदाखेरि त्यो ठन्डादेखि गरमदेखि ठन्डा हाई प्रेसर र लो प्रेसर फर्म भएर बहने गर्छ, त्यसलाई माउन्टेन ब्रिज भन्छ। त्यसरी नै राति बहन्छ भ्याली ब्रिज। राति चाहिँ के हुन्छ भन्दाखेरि माउन्टेन स्लोप कुल भइसक्छ, तर तल भ्याली चाहिँ कुल भएको हुँदैन होइन, वामै हुन्छ। त्यसकारण फेरि त्यति बेला अपोजिट डिरेक्सनमा यो के गर्छ, बहने गर्छ, त्यसलाई चाहिँ भ्याली ब्रिज भनिन्छ। त्यसपछि आउँछ नम्बर 3 मा आउँछ लोकल विन्ड। लोकल विन्डमा के आउँछ त भन्दाखेरि फोन। लोकल विन्ड भनेको कुनै पनि एउटा पर्टिकुलर एरियामा हुन्छ, जस्तो लु भयो, नर्थ वेस्टर्लिज भयो, फर्न भयो होइन, चिनुक भयो, एसेट्रा। केही समयको निम्ति कुनै एउटा निश्चित केमा सिजनमा त्यो आउँछ, जस्तो फर्न। इट इज वार्म एन्ड ड्राई विन्ड द्याट descends along the leeward slope, northern slope of the Alpine and below through Rhine Valley. 15 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म यसले तापमान गराउँछ throughout 24 hours. त्यसपछि आउँछ चिनुक. It is warm and dry wind which descends along the eastern slope, leeward side of the Rocky Mountain, USA मा. त्यसरी नै आउँछ सिरोको. It is a hot, dry and dusty wind. This wind originated in the interior of the Siberian desert. यो डेजर्टबाट सुरु हुन्छ. त्यसपछि लु यहाँ पनि हुन्छ, जस्तो डेजर्ट एरियामा नै समरमा हुन्छ, अनि विशेष गरी नर्थ वेस्टर्न पार्टमा इन्डियाको हुन्छ। जुन जुलाई महिनामा एकदमै ज्यादा गर्मी हुन्छ दिनमा, अनि मानिसले सहन नसक्दाखेरि एक प्रकारको गरम हावा आउँदा मानिसलाई यसले मारी पनि दिन्छ, त्यसलाई भनिन्छ लु होइन। त्यसपछि आउँछ कोल्ड विन्ड. कोल्ड विन्डमा आउँछ मिस्ट्रल भनेको के हो? इट इज अ कोल्ड विन्ड द्याट ब्लोज डाउन द रोन भ्याली इन द भाइलेन्ट जस्ट बिट्विन 40 to 80 miles per hour. एक घन्टामा यो 40 देखि 80 किलोमिटरको माइलको हिसाबले के गर्छ, दौडन्छ हो। त्यसपछि आउँछ सडन एन्ड इरेगुलर विन्ड. कुनै कुनै समयमा त्यसै पनि विन्ड आउँछ, जसलाई चाहिँ के भनिन्छ, साइक्लोन एन्ड एन्टिसाइक्लोन भनिन्छ। अनि साइक्लोन र एन्टिसाइक्लोनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाई प्रेसर र लो प्रेसरको विन्ड जब आउँदै गरेको हुन्छ एकाअर्कामा ठोकिन्छ, त्यो कतै जान पाउँदैन, अनि त्यो घुम्नु थाल्छ। भित्रबाट बाहिर घुम्छ, बाहिरबाट भित्र घुम्छ। साइक्लोन भनेको चाहिँ के हो? अ लार्ज लो प्रेसर रिजन इन विच द विन्ड ब्लो spherically towards settled region of low pressure is known as cyclone. त्यसको ठीक अपोजिट एन्टिसाइक्लोन भनेको the weather event associated with a large high pressure region in which wind blows spherically outward from this center region of the high pressure is called anticyclone. जब मध्यमा हाई प्रेसर हुन्छ त्यति बेला यो बाहिर घुम्छ, त्यसलाई एन्टिसाइक्लोन भनिन्छ। जब मध्यमा फेरि लो प्रेसर हुन्छ, भित्र घुम्छ, त्यसलाई चाहिँ साइक्लोन भनिन्छ। सो त तिमीहरूलाई यहाँसम्म मैले विन्ड्सको बारेमा बताएँ है। अब साइक्लोनमा पनि जस्तो ट्रपिकल साइक्लोन छ, जेट स्ट्रिम छ है, यो छ टाइप अफ
विन्डै हो यो पनि। कोही बेला समर सिजनमा 40 to 60 डिग्रीमा हुन्छ, कोही बेला 30 to 35 डिग्री ल्याटिट्युडमा अप्पर ट्रोपोस्फियरमा हामी यो पाउँछौँ होइन। त्यसरी नै रिलेसन बिट्विन मनसुन एन्ड जेट स्ट्रिम पनि यहाँ तिमीहरूको अन्तमा दिएको छ। त्यसमा भनेको छ नम्बर 1, इन विन्टर द 2 ब्रान्चेस अफ द अप्पर इयर वेस्टर्ली जेट स्ट्रिम आर लोकेटेड टु द साउथ अफ द हिमालयस and north of the Tibet Plateau. Number 2 मा छ this winds tends to descend over northwestern part of India, resulting in stable and dry condition. विन्टरमा के हुन्छ, ड्राई कन्डिसन हुन्छ। त्यसरी नै समरमा चाहिँ के हुन्छ भन्दा ट्रपिकल अप्पर इयर स्टर्ली जेट स्ट्रिम डिसेन्ड्स इन्टु द पर्मानेन्ट हाई प्रेसर एरिया ओभर सदर्न इन्डियन ओसन है। अन्त के हुन्छ त भन्दाखेरि समय समयमा त्यो 4वटा सिजन हुँदाहुँदै पनि त्यसमा के हुन्छ, डिफ्रेन्स आउँछ। सो जेट स्ट्रिम र मनसुन चाहिँ दुईवटा के छ, एकअर्कामा रिलेटेड छ। त्यस कारणले गर्दा यसले समय समयमा केही अर्कै प्रकारको के देखाउँछ, मौसम देखाउँछ। त यहाँसम्म भयो तिमीहरूको टाइप अफ विन्ड।